हेलो फ्रेंड्स, वेलकम टु आवर सिटी एजुकेसन। त आज हम साथीहरू फेरि पनि आइसकेको छु। तर यो आज जुन भिडियो छ धेरै नै इम्पोर्टेन्ट छ तपाईहरुको लागि। जुन कि 5th सेमेस्टरको लागि एक्जाम आउँदैछ त्यसकै बारेमा धेरै भेरी इम्पोर्टेन्ट जुन कन्स्ट्रक्सन म्यानेजमेन्टबाट लिएर आइसकेको छु। यो क्वेशन तपाईहरु राम्रोसँग पढ्नुहुन्छ भने जुन मैले क्वेशन र एन्सर लिएर आइसकेको छु, क्वेशन राम्रोसँग पढ्नुहुन्छ भने पास हुन केही गाह्रो छैन। त साथीहरु पुरा भिडियो राम्रोसँग हेर्नु होला। यदि तपाई कहाँबाट हेर्नुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला र पढ्ने साथीहरु पनि शेयर गरिदिनु होला। साथीहरु जब क्वेशन र एन्सरतिर कन्स्ट्रक्सन म्यानेजमेन्टको भेरी इम्पोर्टेन्ट क्वेशनहरु यस्तो क्वेशन लिएर आएछु नि, तपाईहरु हेर्नुहुन्छ नि, तपाईहरु क्वेशन ब्याङ्कमा पनि हेर्न सक्नुहुन्छ। क्वेशन मिलाउनु मेरो र क्वेशन ब्याङ्कमा पनि मिलाउनु पुरै इम्पोर्टेन्ट क्वेशनहरु लिएर आउँछु। साथीहरु सबभन्दा पहिला तपाईहरु के गर्नु, एउटा हेर्नु के छ, प्रोजेक्ट छ। प्रोजेक्ट तपाईहरु हेर्न सक्नुहुन्छ भने म 2-3 वटा क्वेशन ब्याङ्क को इयर हेरे, 2-3 वटा सालको मैले क्वेशन हेरे। त 74 मा पनि पाए, 79 मा पनि, 78 मा पनि क्वेशन पाए प्रोजेक्टको बारेमा। त्यसपछि तपाईहरु प्रोजेक्टकै एउटा क्यारेक्टरिस्टिक्स अफ प्रोजेक्ट छ, जुन कि प्रोजेक्टमा क्यारेक्टरिस्टिक्स अफ प्रोजेक्ट छ। यो पनि तपाईहरु धेरै इम्पोर्टेन्ट रहेछ। 2-3 वटा मैले क्वेशन ब्याङ्क हेरे भने त्यहाँ पनि मैले 2074, 79, 78 मा मैले क्वेशन पाएको छु। तपाईहरु पनि क्वेशन ब्याङ्क हेर्नु होला। यो क्यारेक्टरिस्टिक्स अफ प्रोजेक्ट धेरै नै इम्पोर्टेन्ट छ, तपाईहरु हेर्नु होला। र यो तपाईहरु नोट चाहियो भने तपाईहरु स्क्रिनशट पनि गर्न सक्नुहुन्छ। क्यारेक्टरिस्टिक्स अफ प्रोजेक्टमा सबभन्दा पहिला छ अब्जेक्टिभ, त्यसपछि छ लाइफलाइन, त्यसपछि तपाईहरु यो साइड हेर्नु शेड्युल, त्यसपछि तपाईहरुलाई के छ 4 मा युनिक, 5 मा कलेक्सन अफ एक्टिभिटी, 6 मा टिम वर्क, 7 मा फ्लेक्सिबिलिटी। यति छ हाम्रो क्यारेक्टरिस्टिक्स अफ के छ प्रोजेक्ट। क्यारेक्टरिस्टिक्स अफ प्रोजेक्ट 7 वटा छ। यो तपाईहरु राम्रोसँग हेर्नु होला, धेरै नै इम्पोर्टेन्ट छ क्यारेक्टरिस्टिक्स अफ प्रोजेक्ट। त्यसपछि हामी जाउँ केमा, प्लानिङमा हेर्नु के छ। प्लानिङमा कन्स्ट्रक्सन म्यानेजमेन्टको प्लानिङमा हेर्नु, प्लानिङ पनि धेरै नै इम्पोर्टेन्ट छ, प्लानिङ हेर्नु। त्यसपछि स्टेप्स अफ प्लानिङ, मोस्ट इम्पोर्टेन्ट स्टेप्स अफ प्लानिङ र इम्पोर्टेन्स अफ प्लानिङ मोस्ट इम्पोर्टेन्ट छ। स्टेप्स अफ प्लानिङमा हेर्नु, अन्डरस्ट्यान्डिङ प्रोजेक्ट एक्टिभिटी, आइडेन्टिफाई की प्रोजेक्ट स्टेज, आइडेन्टिफाई constituent activity, determine logical sequence of activity, estimate time and reference management, allocate responsibility for each activity, finalize the project planning. These are steps of planning. त्यसै गरी इम्पोर्टेन्स अफ प्लानिङ हेर्न सक्नुहुन्छ यहाँ। यो मोस्ट इम्पोर्टेन्ट स्टेप्स अफ प्लानिङ र इम्पोर्टेन्स अफ प्लानिङमा। ओके, प्लानिङ इज द मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट अफ प्रोजेक्ट। इट हेल्प्स टु कम्प्लिट अ प्रोजेक्ट विदिन स्पेसिफाइड टाइम, कस्ट एन्ड क्वालिटी स्ट्यान्डर्ड। It gives right direction to an organization. It helps in decision making. It helps in organizing all available resources. यति भयो इम्पोर्टेन्स अफ प्लानिङ। तपाईहरु हेर्न सक्नुहुन्छ 74, 75, 78 मा पनि छ। त्यो भन्दा पछाडी पनि धेरै क्वेशन छ। यो क्वेशनमा तपाईहरु हेर्नु होला राम्रोसँग गरेर। यो क्वेशन जुन मैले हेरेर छु तपाईहरु सबै नोट गरिराख्नु र पढ्नु होला। यति पढ्नु भने इनफ छ पास हुनको लागि। ओके, हेर्नु। त्यस्तै गरी के छ, वर्क ब्रेकडाउन स्ट्रक्चर। वर्क ब्रेकडाउन स्ट्रक्चर छ। वर्क ब्रेकडाउन स्ट्रक्चरमा यति छ र यसको तल हेर्नु यत्रो छ। वर्क ब्रेकडाउन स्ट्रक्चर यति र यो पुरै टेबल लगाएर यति हो। हेर्नु राम्रोसँग, म जुम गरिरहेको छु टेबलको। हेर्नु यति छ। रोड मेन्टेनेन्स प्रोजेक्टको मैले एउटा प्रोजेक्ट लिएको छु, त्यसको कन्स्ट्रक्चर चाहिँ छ नि ब्रेकडाउन स्ट्रक्चर। यसको ब्रेकडाउन स्ट्रक्चर फर इक्जाम्पलको लागि ब्रेकडाउन स्ट्रक्चर यस्तो हुन्छ। ठिक छ। ब्रेकडाउन स्ट्रक्चर भनेको कुनै पनि प्लानिङ, कुनै पनि प्रोजेक्ट हुन्छ त्यसको बारेमा के छ, स्मल काममा छुट्याउने काम हुन्छ ब्रेकडाउन स्ट्रक्चरको। त्यसपछि कन्स्ट्रक्सन शेड्युल। कन्स्ट्रक्सन शेड्युल हेर्नु र कन्स्ट्रक्सन शेड्युल र एडभान्टेज अफ कन्स्ट्रक्सन शेड्युल, यो मोस्ट इम्पोर्टेन्ट। एडभान्टेज अफ कन्स्ट्रक्सन शेड्युल मोस्ट इम्पोर्टेन्ट। र हेर्नु यहाँ एडभान्टेज अफ कन्स्ट्रक्सन शेड्युलमा के छ भने it shows sequential relationship among various activities. Okay. Second ma, executing activity in proper sequence. Third ma, given the time requirement for individual tasks. Fourth ma, it shows the floating time and critical part of activity. Fifth ma, proper schedule for monitoring activity and progress of activity. त्यसपछि prepare of construction schedule. Prepare construction schedule यो 4 मार्क्स कुन क्वेशन आउँछ नि त्यसमा हामी यो फिगर पनि बनाइदिनु, प्रिपेयर गरेर बनाइदिनु। जुन नि सर्ट नोट्स हुन्छ नि त्यसमा सोध्छ भने प्रिपेयरमा के लेख्नु पर्छ भने एसएन एक्टिभिटी, क्वालिटी, युनिट, रेट अफ विक, मन्थमा 1 2 3 4 5 30 दिन 30 डेज,
अनि रिमार्क्स यति बनाइदिनु भयो। त्यस्तै गरी अगाडि हामी बढौँ। अगाडिमा हेर्नु के छ, यो पनि इम्पोर्टेन्ट छ। मेटेरियल सेड्युल, एउटा हुन्छ लेबर सेड्युल एन्ड मेटेरियल सेड्युल। यो भयो मेटेरियल सेड्युल कति रहेछ। त्यसपछि लेबर सेड्युल हेर्नु, लेबर सेड्युलको यति रहेछ र यो जुन छ नि टेबल, यही टेबल हामी लेबर सेड्युलमा पनि बनाउन सक्छौँ। यो मेटेरियल सेड्युलको पनि लाग्यो, लेबर सेड्युल पनि। लेबरमा के चेन्ज गरिदिनु, यहाँ लेबर चेन्ज गरिदिनु, डिस्क्रिप्सन अफ लेबर अनि टोटल क्वान्टिटी छ नि, यहाँ नम्बर अफ लेबर वा नम्बर रिक्वायरमेन्ट यहाँ लेखिदिनु र भयो। सेम फिगर यसमा पनि हालिदिनु भयो। के छ, प्रोजेक्ट नेम, प्रोजेक्ट नम्बर, इयर, लोकेसन सेम हुन्छ लेबर सेड्युलमा। यहाँ मात्रै चेन्ज गरिदिनु मेटेरियल र मेटेरियल सट्टामा लेबर गरिदिनु। यति भयो लेबर सेड्युलको। त्यसपछि फाइनेन्सियल सेड्युल यहाँ चाहिँ रहेछ, यति पढ्नु न। ओके, त्यसपछि तपाईँको मोस्ट इम्पोर्टेन्ट क्वेसन जुन धेरै पटक सोधिने क्वेसन, तपाईँको डिफरेन्स बिट्विन सिपिएम एन्ड पिआरबिटी, सिपिएम एन्ड पिआरटी। सिपिएम एन्ड पिआरटी यो तपाईँको धेरै मोस्ट इम्पोर्टेन्ट क्वेसन छ। क्वेसनमा पनि हेर्नु सक्नुहुन्छ, 74, 75, 78 धेरैचोटि सोधेको क्वेसन छ। तपाईँको क्वेसनमा पनि हेर्नु सक्नुहुन्छ मोस्ट इम्पोर्टेन्ट सिपिएम एन्ड पिआरटी। सिपिएम पिआरटी का एकचोटि म सर हेरिदिन्छु ल। इट इज एक्टिभिटी ओरिएन्टेड टेक्निक हो, ठिक छ। इट इज इभेन्ट ओरिएन्टेड टेक्निक हो। इट डिल्स विथ डिटर्मिनिस्टिक नेटवर्क, ठिक छ। इट डिल्स विथ प्रोबेबिलिस्टिक नेटवर्क। सिपिएम टेक्निक यू आर रिलेटेड टू कस्ट बट के यो पिआरटी नट रिलेटेड टू कस्ट। 1 time estimate is possible for activity, 3 time estimate are calculated। यति रहेछ। युजफुल इन रिपिटेटिभ प्रोजेक्ट, युजफुल इन साइन्टिफिक रिसर्च एन्ड टेक्नोलोजी, फोकस अन कस्ट अप्टिमाइज, फोकस अन टाइम कन्ट्रोल। यति भयो सिपिएम एन्ड पिआरटीको। यति राम्रोसँग हेर्नु, 6 वटा पोइन्ट छ, राम्रोसँग हेर्नु होला, धेरै इम्पोर्टेन्ट छ। त्यसै लिङ्क बार चार्ट एन्ड माइन्ड स्टोन चार्ट, यो पनि तपाईँलाई इम्पोर्टेन्ट रहेछ। जति पनि क्वेसनहरू छ न, अझ मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू सबै। इट इज अ मोडिफाइड भर्जन अफ के छ घन्ट चार्ट। त्यसपछि इट इज एन इम्प्रुभ भिजन अफ बार चार्ट। इट साउ द लिङ्क बिट्विन एन एक्टिभिटी, इट साउ द रिलेसन बिट्विन माइलस्टोन चार्ट विथ सेम एक्टिभिटी। ओके, इट इज शेड्युल फर ए स्मल प्रोजेक्ट, सुइटेबल फर लार्ज प्रोजेक्ट, स्मल प्रोजेक्ट। It links the activity. It is prepared by placing a small triangle or circle। यो भयो लिङ्क बार चार्ट र माइलस्टोन चार्ट। त्यसै गरी अगाडि बढाउन साथीहरू मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू यहाँ हेर्नु। साइट अर्डर बुक, मेजरमेन्ट बुक, यो पनि तपाईँहरूलाई इम्पोर्टेन्ट रहेछ। हेर्नु, इट इज द बुक सिन्सियर अफिसियल एन्ड डाइरेक्सन आर रिकर्डर इन राइटेन फ्रम। It is a book records of periodic measurement of completed work. It is provide a complete record of work performed under a contract which execute are recorded regular and perpendicularly. Site order book maintained in the office. Site order book maintained in the office. Signature of contractor is necessary awareness। यति भयो। एनिवेयर यति भयो। त्यसपछि के छ हेर्नु, यहाँ मोस्ट इम्पोर्टेन्ट तपाईँहरूले धेरै पनि क्वेसन सोधेको क्वेसन हो। ड्युटी एन्ड रिस्पोन्सिबिलिटी अफ सर्भेयर, सुपरभाइजरको ड्युटी र यसको रेस्पोन्सिबिलिटी बारेमा लेख्ने भनिरहेको छ। यो तपाईँहरू मोस्ट इम्पोर्टेन्ट छ, इक्जाममा पनि धेरैचोटि क्वेसन सोधेको पाइन्छ। यो क्वेसन राम्रोसँग हेर्नु। ड्युटीमा के छ, प्लान द एक्जिक्युसन अफ वर्क। त्यसपछि डिभाइड द वर्क एमङ द वर्कर्स, direct and against worker in during doing work, improve work method and procedure, train the subordinates, evaluate performance of the employees, correct mistakes and solve problem, deal with employees suggestion and complaint। यति भयो ड्युटी र यसको अब रेस्पोन्सिबिलिटी हेर्नु। सर्भेयरको सुपरभाइजरको रेस्पोन्सिबिलिटी। For all the work executed by subordinates, for better coordinate and improving and environment in the site, for quality control and to assure work according to design drawing and specification, for keeping cost well within a specified budget, for site layout, site survey,
त्यसपछि के छ हेर्नु साइट लेआउट साइट सर्भे प्रिपेयरिङ बिल्स डे सुपरभिजन त्यसपछि डिलिङ विथ अदर पार्टिकल्स यति रहेछ रिस्पोन्सिबिलिटी यसको सुपरभाइजरको रिस्पोन्सिबिलिटी यो भयो तपाईहरुको ड्युटी र रिस्पोन्सिबिलिटी यति रहेछ तपाईहरु हेर्नु लेख्नु राम्रोसँग नोट पुरै त्यसपछि अगाडि बढ्नु साथीहरु अगाडिमा के छ भने यो पनि तपाईहरु इम्पोर्टेन्ट क्वेशन रहेछ रिलेसन बिट्विन क्लाइन्ट कन्सुलेन्ट एन्ड कन्ट्र्याक्टर क्लाइन्ट कन्सुलेन्ट एन्ड कन्ट्र्याक्टर बिचमा रिलेसन के छ तपाईहरु सर र यहाँसम्म हेर्न सक्नुहुन्छ ओके यति रहेछ रिलेसन बिट्विन सरी यहाँसम्म रहेछ के रिलेसन बिट्विन के को क्लाइन्ट हेर्नु क्लाइन्ट कन्सुलेन्ट एन्ड कन्ट्र्याक्टर को यति रहेछ त्यसपछि तपाईहरु इम्पोर्टेन्ट क्वेशन तिर जाउँ फेरि पनि यहाँ हेर्नु कन्स्ट्रक्सन म्यानेजमेन्ट को इम्पोर्टेन्ट क्वेशन यो पनि रहेछ क्वालिटी र यसको क्यारेक्टरिस्टिक्स हेर्नु र फ्याक्टर इफेक्ट पनि इम्पोर्टेन्ट रहेछ क्वालिटी को त अगाडिमा छ त्यो पनि हेरौँला क्वान्टिटी हेर्नु क्वान्टिटी यति रहेछ त्यसपछि क्यारेक्टरिस्टिक्स यसको क्यारेक्टरिस्टिक्स हेर्नु परफर्मेन्स फ्र्याक्चर रिलायबिलिटी ड्युरेबिलिटी सर्भिसिबिलिटी एस्थेटिक यति रहेछ यसको क्यारेक्टरिस्टिक्स त्यसपछि नेक्स्ट इम्पोर्टेन्ट क्वेशन यहाँ हेर्नु मोस्ट इम्पोर्टेन्ट क्वेशन हेर्नु फ्याक्टर एफेक्टिङ क्वालिटी क्वालिटी के छ फ्याक्टर एफेक्टिङ के छ त सबभन्दा पहिला हेर्नु मनी छ मनीमा यति रहेछ त्यो मेटेरियलको यति रहेछ हेर्नु होला लेख्नु राम्रोसँग पढ्नु पिपुल यति रहेछ त्यसपछि तपाईहरुको मार्केट र इक्विपमेन्ट यति रहेछ यदि तपाई हेर्नु फ्याक्टर इफेक्टिभ यति रहेछ यतिसम्म रहेछ तपाईहरु यो 5 वटा जुन फ्याक्टर इफेक्टिभ छ मोस्ट इम्पोर्टेन्ट हेर्नु फ्याक्टर इफेक्टिभ अफ क्वालिटी फ्याक्टर इफेक्टिभ 5 वटा छ राम्रोसँग हेर्नु होला त्यसपछि स्टेज अफ क्वालिटी पनि इम्पोर्टेन्ट छ स्टेज अफ क्वालिटी को स्टेज 1 स्टेज 2 स्टेज 3 गरेर तीनवटा स्टेजमा बाँडेको स्टेज अफ क्वालिटीलाई यो पनि हेर्नु होला त्यसैगरी अगाडिमा हेरौँ मोस्ट इम्पोर्टेन्ट क्वेशन तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ मोनिटरिङ एन्ड इभ्यालुएसन यो पनि इम्पोर्टेन्ट रहेछ तपाईहरु हेर्न सक्नुहुन्छ क्वेशन ब्याङ्कमा पनि हेर्न सक्नुहुन्छ मैले भनेको मात्रै हुँदैन के तपाईहरु पनि क्वेशन ब्याङ्क हेर्नु धेरै नै इम्पोर्टेन्ट छ जुन क्वेशन मैले आज ल्याएको छु त्यो मोस्ट इम्पोर्टेन्ट क्वेशनहरु हो मोनिटरिङ एन्ड इभ्यालुएसन यति रहेछ त्यसपछि यहाँ हेर्नु के छ पर्पज अफ मोनिटरिङ यो रहेछ यति रहेछ पर्पज अफ मोनिटरिङ त्यसपछि कन्ट्रोल यति रहेछ र एलिमेन्ट्स अफ कन्ट्रोल आर यो तीनवटा एलिमेन्ट्स छ क्वान्टिटी कन्ट्रोल कस्ट कन्ट्रोल टाइम कन्ट्रोल र क्वान्टिटी कन्ट्रोल कस्ट कन्ट्रोल टाइम कन्ट्रोलको बारेमा पनि यहाँ डिस्क्राइब गरेछ हेर्न सक्नुहुन्छ यहाँ यो सर्ट नोट्सहरुमा सोध्ने गरिन्छ क्वालिटी कन्ट्रोल हेर्नु सर्ट नोट्समा बढी सोध्ने क्वेशन हो क्वालिटी कन्ट्रोल सर्ट नोट्समा कस्ट कन्ट्रोल यो पनि सर्ट नोट्स क्वेशन सोध्ने गरिन्छ बढी कस्ट कन्ट्रोल यति भयो त्यसपछि टाइम कन्ट्रोल यति भयो त्यसपछि अगाडि इम्पोर्टेन्ट क्वेशन जुन हाम्रो कन्स्ट्रक्सन इक्विपमेन्ट्स रहेछ कन्स्ट्रक्सन इक्विपमेन्टको यति डिस्क्राइब गरेछ र यसको एडभान्टेज तपाईहरु यहाँ तल हेर्न सक्नुहुन्छ यसको एडभान्टेज यो पनि इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्ट तपाईहरुको एडभान्टेज अफ कन्स्ट्रक्सन इक्विपमेन्टको धेरै इम्पोर्टेन्ट छ यो एडभान्टेज कन्स्ट्रक्सन इक्विपमेन्टको यति रहेछ कन्स्ट्रक्सन इक्विपमेन्टको एडभान्टेज र डिसएडभान्टेज कुरा गर्दाखेरि तल हेर्न सक्नुहुन्छ तल यति रहेछ डिसएडभान्टेज हेर्नु यति रहेछ डिसएडभान्टेज त्यसपछि तपाईहरुको नेक्स्ट इम्पोर्टेन्ट क्वेशन जुन यहाँ हेर्न सक्नुहुन्छ तपाई इक्विपमेन्ट युज्ड इन एक्जाभेसन के छ इन्स्ट्रुमेन्ट युज्ड इन एक्जाभेसन यो तपाईहरुको लास्ट तिरको च्याप्टरमा छ इन्स्ट्रुमेन्ट युज्ड इन एक्जाभेसन यो पनि मोस्ट इम्पोर्टेन्ट रहेछ कि कुन इन्स्ट्रुमेन्ट युज हुन्छ एउटा एक्जाभेटर युज हुन्छ एउटा पावर सोवेल युज हुन्छ एउटा ड्रग लाइन युज हुन्छ यो सबैको हेर्नु राम्रोसँग त्यसपछि स्क्रैपर युज हुन्छ ग्रेडर युज हुन्छ यति तपाईको के छ इक्विपमेन्ट्स युज इन एक्जाभेसन गर्नको लागि युज हुन्छ यो तपाईहरु राम्रोसँग हेर्नु होला हैन त्यसपछि हाम्रो नेक्स्ट छ इम्पोर्टेन्ट क्वेशन इक्विपमेन्ट्स युज इन कन्क्रिट मिक्सर वा कन्क्रिट मिक्सिङ के युज हुन्छ कन्क्रिट मिक्सिङ गरेर लागि कुन इक्विपमेन्ट युज हुन्छ एउटा छ क्रसर जुन हुन्छ क्रसरको लागि यति लेख्नु कन्क्रिट मिक्सर यति भयो त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ कन्क्रिट प्लेसिङ इक्विपमेन्ट अब कन्क्रिट प्लेसिङ इक्विपमेन्टको लागि के हुन्छ एउटा कन्क्रिट प्लेसिङ इक्विपमेन्ट त्यसपछि के छ भाइब्रेटर यति भयो त्यसपछि इक्विपमेन्ट युज्ड इन कम्प्याक्सन एन्ड
ट्रान्सपोर्टेसन इक्विपमेन्ट युज इन कम्प्याक्सन एन्ड ट्रान्सपोर्टेसन कम्प्याक्सन र ट्रान्सपोर्टेसनमा कुन इन्स्ट्रुमेन्ट युज हुन्छ एउटा रोलर छ एउटा ट्र्याक्टर ट्रक छ रोलर छ ट्रक छ र अर्को छ हाम्रो सरी दुईटा मात्रै मेन के छ कन्स्ट्रक्सन ट्रान्सपोर्टेसन कुन कुन काम लाग्छ मेन एउटा रोलर इक्विपमेन्ट एउटा ट्रक काम लाग्छ ती यो दुईटा लेख्नु पुग्छ र तीनवटैको मैले हेरिसकेको छु एउटा के को युज इन एक्जाभेटरको लागि कुन कुन इन्स्ट्रुमेन्ट युज हुन्छ त्यसको बारेमा यहाँ पुरै डिस्क्राइब गरेछ यहाँसम्म त्यसपछि युज इन कन्क्रिट मिक्सिङको लागि कुन कुन इन्स्ट्रुमेन्ट युज हुन्छ त्यो यहाँसम्म पुरै डिस्क्राइब गरेछ हेर्नु होला राम्रोसँग भ्यालुटासम्म यहाँसम्म त्यसपछि तपाईहरुको लागि ट्रान्सपोर्टेसन जुन कि ट्रान्सपोर्टेसन हुन्छ नि ट्रान्सपोर्ट लागि कुन कुन इन्स्ट्रुमेन्ट युज गर्छ त्यो रोलर ट्र्याक्टर यहाँसम्म भयो त्यसपछि इम्पोर्टेन्ट क्वेसन यहाँ एउटा सेफ्टी छ जुन कि सेफ्टी भेरी इम्पोर्टेन्ट हुन्छ सेफ्टी पनि र यसको कजेज अफ एक्सिडेन्ट यो पनि मोस्ट इम्पोर्टेन्ट कजेज अफ एक्सिडेन्ट यसको तीनवटा कज हुन्छ फिजिकल साइकोलोजिकल र फिजियोलोजिकल तीनवटा कज हुन्छ इम्पोर्टेन्ट रहेछ हेर्नु अब एक्सिडेन्टको फिजिकल कजेजमा यति रहेछ डिस्क्राइब गरेछ यहाँ हेर्नु यति रहेछ डिस्क्राइबमा त्यसपछि साइकोलोजिकल कजेजमा यति रहेछ र फिजियोलोजिकल कजेजमा यहाँ छ हेर्नु यति रहेछ फिजियोलोजिकल कजेजमा त्यसपछि सेफ्टी मेजरमा हेर्नु सेफ्टी मेजर यति रहेछ तपाईहरु यति रहेछ सेफ्टी मेजरको सरी यहाँ हेर्नु यतिसम्म रहेछ सेफ्टी मेजर त्यसपछि यहाँ पीपीई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट यो तपाईहरु कुन कुन चाहियो र कहाँ हेर्नु कुन कुन चाहियो के छ हार्डबट जुन कि हेलमेट छ फुटवेयर बुट हेक्सिङ डिभाइस ग्लोभ्स गुगल्स इति हाम्रो इम्पोर्टेन्ट जुन कि फिजिकल प्रोपर्टी जुन कि काम गर्ने बेलामा जुन लगाउँछ नि हामी त्यो हाम्रो फिजिकल जुन इक्विपमेन्ट हुन्छ नि त्यो हाम्रो यति रहेछ हेर्नु होला त्यसपछि कन्ट्र्याक्टर एडमिनिस्टर पनि धेरै नै इम्पोर्टेन्ट छ मोस्ट इम्पोर्टेन्ट छ यसको यति छ यो तपाईहरुको सर्ट नोट्स पनि क्वेशन सोध्ने गरिन्छ र यसको डिफाइन पनि गर्न सकिन्छ गर्न भन्छ कन्ट्र्याक्टर एडमिनिस्टर यति छ त्यसको एलिमेन्ट्स अफ भोइड कन्ट्र्याक्ट एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्टको एलिमेन्ट्सहरु के छ यहाँ अफर एन्ड एक्सेप्टेन्स फ्री कन्सेन्ट लिगल रिलेसनशिप लिगल अब्जेक्टिभ र यहाँ ल फ्लो कन्सिडरेसन र सर्टिनिटी यति रहेछ यति तपाईहरु हेर्नु एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्टको यति लेख्दा पुग्छ एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्टर यहाँसम्म ओके त्यसपछि तपाईहरु टाइप्स अफ कन्ट्र्याक्टर यो पनि इम्पोर्टेन्ट छ टाइप्स अफ कन्ट्र्याक्टर कुन कुन हुन्छ एउटा लमसम और फिक्स्ड प्राइस कन्ट्र्याक्टर हुन्छ लमसम भनेको यो लमसम पनि भन्न सकिन्छ वा फिक्स्ड प्राइस कन्ट्र्याक्टर पनि भन्न सकिन्छ यसलाई ओके त्यसपछि यसको एडभान्टेज र डिसएडभान्टेज भयो त्यसपछि तपाईहरुको सेकेन्डमा छ आइटम रेट और युनिट प्राइस कन्ट्र्याक्टर यसको एडभान्टेज यहाँ तल हेर्नु डिसएडभान्टेज तपाईहरुको यो साइड हेर्नु यसको डिसएडभान्टेज यहाँ छ त्यसपछि 4 नम्बर छ टार्गेट कन्ट्र्याक्टरमा यति छ त्यसपछि अर्को क्वेशन इम्पोर्टेन्ट टेन्डर एन्ड टेन्डर नोटिस यति हेर्नु र यो साइड यति छ यो धेरै नै इम्पोर्टेन्ट छ टेन्डर नोटिस सर्ट नोटको र डिफाइन पनि गर्न सकिन्छ त्यसपछि तपाईहरुको इन्फर्मेसन टु बी गिभन इन टेन्डर नोटिसको इन्फर्मेसन कसरी त यसरी हेर्नु यति रहेछ टेन्डर डकुमेन्टको बारेमा यति हेर्नु राम्रोसँग यहाँ हेर्नु टेन्डर डकुमेन्ट जुन टेन्डर डकुमेन्ट छ नि टेन्डर डकुमेन्टको यहाँसम्म ठीक छ त्यसपछि तपाईहरुको इम्पोर्टेन्ट क्वेशन जुन छ बिड बन्ड यसलाई अर्नेस्ट मनी भनिन्छ बिड बन्ड हो यो एन्ड यसको परफर्मेन्स बिड बन्ड र परफर्मेन्स बन्ड तपाईहरुको सर्ट नोटमा पनि सोध्ने गरिन्छ ओके यहाँ हेर्नु बिड बन्डको यति लेख्दा पुग्छ यति ठीक छ यो बिड बन्डको त्यसपछि परफर्मेन्स बन्ड यसलाई सेक्युरिटी मनी यसलाई अर्नेस्ट मनी सेक्युरिटी मनी हो परफर्मेन्स बन्ड यति रहेछ र यो साइड यहाँ हेर्नु यति रहेछ यहाँसम्म ठीक छ त्यसपछि
सुपरभिजन वर्क अफ कन्ट्र्याक्टर यति रहेछ यहाँको हेर्नु। त्यसपछि तपाईँको नेक्स्ट इम्पोर्टेन्ट क्वेसन ड्युटी अफ सुपरभाइजर। सुपरभाइजर ड्युटी के रहेछ यहाँसम्म हेर्नु यति रहेछ हेर्नु राम्रोसँग। प्लानिङ द एक्जाभेसन वर्क, डिभाइडेड द वर्क एलङ द लेबर एन्ड टु डाइरेक्ट देम, डु इट, इम्प्रुभ वर्क मेथड एन्ड प्रोसिडर, ट्रेन द सबअर्डिनेट, इभ्यालुएट द performance of worker, correct mistakes, अनि के solve problem, के solve SOL, solve problem and employees and development discipline among them, improve his own knowledge and leadership quality, deal with the employees suggestion and complaints। यति छ यसको ड्युटी अफ सुपरभाइजर। ल त्यहाँ हेर्नुहोस् त जो यो पनि तपाईँहरूलाई मोस्ट इम्पोर्टेन्ट 2079 75 14 धेरैचोटि सोधेको क्वेसन छ। द रिस्पोन्सिबिलिटी द्याट अ सुपरभाइजर सुड बियर आर, यति रहेछ यसको रिस्पोन्सिबिलिटीहरू हेर्नु यति रहेछ यसको रिस्पोन्सिबिलिटी यहाँसम्म। रिस्पोन्सिबिलिटी सुपरभाइजरको रिस्पोन्सिबिलिटी के छ यति रहेछ। त्यसपछि तपाईँको साइट अर्डर बुक तपाईँले मोस्ट इम्पोर्टेन्ट जुन कि सर्टनर क्वेसनमा सोधिने गरिन्छ म प्रायः जसो साइट अर्डर बुकको बारेमा यति रहेछ। र यस्तै गरी सर्ट नटको धेरैभन्दा धेरै मोस्ट इम्पोर्टेन्ट यो पनि रहेछ मस्टर्ड रोल। मस्टर्ड रोल पनि हेर्नु होला राम्रोसँग। मस्टर्ड रोल यहाँसम्म हेर्नु यहाँसम्म यसको रहेछ फर्मेट अफ मस्टर्ड रोलको पुरै यहाँसम्म रहेछ। त्यस्तै गरी मेजरमेन्ट बुक यसको मेजरमेन्ट बुकको यहाँदेखि लिएर फर्मेट पुरै फर्मेट मेजरमेन्टको फर्मेट यहाँसम्म रहेछ पुरै पेजभरि यहाँसम्म रहेछ। मेजरमेन्ट बुकको यति भयो यसको फर्मेट अफ मेजरमेन्ट बुकको यहाँसम्म ठिक छ। त्यसपछि तपाईँहरूलाई के छ हेर्नु लिङ्क्ड चार्ट छ। यो तपाईँलाई सर्ट नोट र 2 मार्क्समा पुरै बढी क्वेसन सोध्ने सर्ट नोट या चाहिँ 2 मार्क्समा यसको रिफाइन गर्न भनिरहेको छ। लिङ्क चार्ट, माइलस्टोन चार्ट, र यसको माइलस्टोन चार्टको इक्जाम्पल यहाँ तल हेर्नु सक्नुहुन्छ यस्तो प्रकारले हुन्छ। तपाईँहरू यस्तो बनाउँदा एकदम ठिकै हुन्छ। माइलस्टोन चार्ट भयो। त्यसपछि बार चार्ट अलि इम्पोर्टेन्ट रहेछ तपाईँहरू राम्रोसँग बार चार्ट यसको यो पनि बनाइदिनु होला यसको इक्जाम्पलमा। यता एक्टिभिटिज यता ड्युरेसन गएर बार चार्टमा हेराइदिनु यस्तो गरेर ठिक छ। त्यसपछि त्यो हेर्नु साथीहरू के छ डिफाइन एन्ड निड्स अफ अर्गनाइजेसन। यो तपाईँहरू राम्रोसँग यो तपाईँहरूको जुन सिलेबस चेन्ज छ नि सिलेबस चेन्जको यो यति छ नयाँ सिलेबसबाट यो र यो निड्स एन्ड अर्गनाइजेसन यो हेर्नु। त्यसपछि योसम्म पढ्दैन, त्यसपछि अगाडि योसम्म पढ्दैन हेर्नु। यो तपाईँहरू हेर्नु इम्पोर्टेन्स अफ म्यानेजमेन्ट हेर्नु। एचिभ गोल्स एफिसिएन्ट, इम्प्रुभमेन्ट अर्गनाइजेसन परफर्मेन्स यति रहेछ यहाँसम्म। त्यसपछि हेर्नु डिसिजन मेकिङ, डाइरेक्सन एन्ड कोअर्डिनेट, त्यसपछि मोटिभेसन एन्ड लिडरसिप, रिस्क म्यानेजमेन्ट, परफर्मेन्स इलिभेसन। त्यसपछि तपाईँहरूको यहाँ प्रिन्सिपल अफ म्यानेजमेन्ट। त्यसपछि यो सब पढ्दैन यहाँ हेर्नु यो पनि हेर्नु ल ह्युमन रिसोर्स म्यानेजमेन्ट जसलाई एसआरएम भनिन्छ। त्यस्तै गरी पढ्दैन सब हेर्नु यो हेर्नुलाई इम्पोर्टेन्ट रहेछ। निड्स अफ कन्स्ट्रक्सन म्यानेजमेन्ट के निड्स छ त्यो हेर्नु। कन्स्ट्रक्सन म्यानेजमेन्टको निड्सहरू यो यति रहेछ। एचिभमेन्ट अफ प्रोजेक्ट गोल्स, म्यानेजमेन्ट अफ रिसोर्स इफिसिएन्टली, कस्ट कन्ट्रोल, क्वान्टिटी कन्ट्रोल। त्यसपछि रिस्क म्यानेजमेन्ट, स्टेक होल्डर म्यानेजमेन्ट। त्यसपछि सेफ्टी म्यानेजमेन्ट यहाँसम्म यति रहेछ त्यसको। त्यसपछि अरू यहाँ जुन छ बुक किपिङ हेर्नु र यसको बुक किपिङको अब्जेक्टिभ अफ बुक किपिङ हेर्नु। बुक किपिङ र अब्जेक्टिभ अफ बुक किपिङ। त्यस्तै गरी नेक्स्ट चाहिँ हाम्रो निड्स एन्ड इम्पोर्टेन्स अफ यो एकाउन्ट। बुक किपिङ र एकाउन्ट यहाँ डिफ्रेन्स बिट्विन हेर्नु म जुन चाहिँ हेरिरहेको छु त्यो चाहिँ माथितिर राम्रोसँग। बुक किपिङ र एकाउन्टको हेर्नु यो इम्पोर्टेन्ट रहेछ। त्यसपछि तपाईँहरूलाई
के छ यो पढ्दैन यहाँ छ प्रिन्सिपल अफ डबल इन्ट्री पर्सनल एकाउन्ट प्रोपर्टी यो छ नि यसको बारेमा तपाईहरु यहाँ छ यहाँ हेर्नु डबल एन्ट्री बुक किपिङ एडभान्टेज अफ डबल एन्ट्री बुक किपिङ यो हेर्नु होला राम्रोसँग ठीक छ यति रहेछ त्यसपछि तपाईहरुलाई एउटा हुन्छ नि त्यो एकाउन्ट यहाँ छ हेर्नु सरी यहाँ छ क्लासिफिकेसन अफ एकाउन्ट पर्सनल एकाउन्ट नोमिनल एकाउन्ट रियल एकाउन्ट हुन्छ नि त्यो पर्सनल एकाउन्ट यो भयो त्यसपछि यहाँसम्म छ त्यसपछि रियल एकाउन्ट त्यसपछि नोमिनल एकाउन्ट यहाँसम्म रहेछ यति हेर्नु होला यसको नयाँ सिलेबसबाट तपाईहरु यति रहेछ इम्पोर्टेन्ट क्वेशनहरु धेरै भन्दा धेरै इम्पोर्टेन्ट क्वेशन यति तपाईहरु सोलुसनसँगै यति पाउनु भएन मोस्ट इम्पोर्टेन्ट क्वेशनहरु छ कस्तो लाग्यो भिडियो र यस्तै गरी तपाईहरु अरु के यसमा पढ्नुहुन्छ भने तपाईहरु के पढ्नु होला टाइप्स अफ कन्ट्र्याक्टर इक्विपमेन्ट रिलेसन बिट्विन ओनर इन्जिनियर एन्ड कन्ट्र्याक्टर कन्डिसन अफ अ कन्ट्र्याक्टर फंक्शन अफ कन्ट्र्याक्टर म्यानेजमेन्ट इक्विपमेन्ट शेड्युल व्हाट इज द क्रिटिकल पार्ट कन्ट्र्याक्टर डकुमेन्ट को डिफाइन गर्नु इम्पोर्टेन्स अफ सेफ्टी एन्ड पीपीईएस को यो हेर्नु त्यसपछि कन्ट्र्याक्टर साइट सेफ्टी यसको डिफाइन गर्नु मेथड टु मिनिमाइज कंस्ट्रक्शन साइट एक्सिडेंट कंस्ट्रक्शन साइट सेफ्टी यो भयो त्यसपछि मेथड टु मिनिमाइज कंस्ट्रक्शन साइट एक्सिडेंट प्रोजेक्ट प्लानिङ टुल्स डिफरेंट बिट्विन एनसीबी एंड आईसीबी डिफरेंट बिट्विन कैपिटल बेस्ड एप्रोच एंड लेबर बेस्ड एप्रोच रनिङ बिल सेफ्टी यस्तै गरी यति हो हाम्रो इम्पोर्टेन्ट क्वेशनहरु पनि छ र त्यो मोस्ट इम्पोर्टेन्ट तपाईहरुलाई हेर्ने दिए म सर्ट यसको सोलुसन सहित यति पढ्नु हुन्छ यति र यति पनि यो पनि हेर्नु होला तपाईहरु हेर्नुसँग यो पनि हेर्नु सोधेको क्वेशनहरु यो पनि हेर्नु होला जुन मैले यति हेरे तपाईहरुलाई सबै तपाईहरुको मोस्ट इम्पोर्टेन्ट क्वेशनहरु छ यति पढ्नुहुन्छ भने तपाईहरु कन्स्ट्रक्सन म्यानेजमेन्ट फेल हुने चान्स हुँदैन किन पास त फुल फिक्स हो पास इनफ छ यति पढेमा पास इनफ छ त्यसै गरी म यसको कन्स्ट्रक्सन म्यानेजमेन्ट एउटा 12 मार्क्स देखि 16 मार्क्स एउटा न्युमेरिकल सोध्ने गरिन्छ त्यो न्युमेरिकल पढ्ने म लिआउने छु छिटो त्यो न्युमेरिकल पनि ल्याउने छु सिम्पल छ न्युमेरिकल त्यति गाह्रो छैन तपाईहरु एकछिनमै सिक्नुहुन्छ सिम्पल छ न्युमेरिकल त्यो न्युमेरिकल ल्याउनको लागि म यो अघिल्ला के भन्छ अगाडिको भिडियो चाहिँ अर्को भिडियोमा दुई तीन दिनको भित्रैमा म त्यो न्युमेरिकलमा सोलुसनको ल्याउने छु त्यो न्युमेरिकल पनि हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला न्युमेरिकल चाहियो कि चाहियो भने म छिटो नै ल्याउँछु यदि नचाहियो भने अलि ढिलो गरी ल्याउँछु न्युमेरिकल इम्पोर्टेन्ट छ 12 देखि 16 मार्क्सको क्वेशन सोध्ने गर्छ त्यो न्युमेरिकल 12 देखि कति मार्क्स 16 मार्क्स जसै गरी हेर्नु तपाईहरुलाई म हेरिदिन्छु कस्तो न्युमेरिकल हुन्छ भने यस्तो न्युमेरिकल हुन्छ त्यसै क्वेशन मार्कमा पनि हेरिदिन्छु हैन क्वेशन मार्कमा सबै क्वेशनको यस्तो न्युमेरिकल हुन्छ यस्तो हुन्छ यस्तै क्वेशन हेर्नु कति मार्क्स सोधेको छ यहाँ 1660 मार्क्समा सोधेको छ 12 मार्क्समा सोधेको छ त्यसै गरी हेर्नु 60 मार्क्सको क्वेशन सोधेको छ त्यसै गरी यहाँ छ 12 मार्क्स क्वेशन सोधेको छ सधैँ हरेक इयर सबै इयर सोधेको क्वेशन हो 60 मार्क्स 12 मार्क्स 60 मार्क्स 12 मार्क्स यस्तै गरी सधैँ क्वेशन सोधेको छ सोलुसन पनि यसको चाहियो भने मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ छिटो नै ल्याउँछु त्यसको भिडियो त साथीहरु आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला र पढ्ने साथीहरु पनि शेयर गरिदिनु होला साथीहरु आजको लागि यति नै भयो त्यो इम्पोर्टेन्ट क्वेशन कन्स्ट्रक्सन म्यानेजमेन्टको तपाईहरु हेर्न सक्नुभयो त्यसैगरी अरु पनि धेरै सबै सब्जेक्ट इम्पोर्टेन्ट कलेक्सन गरिसकेछु बिस्तारै सबै भिडियो आउँछ त आजको लागि यति नै साथीहरु हस् धन्यवाद टेक केयर